ठुलबा है गाई चाहिँ रामे ठुलबा है डेन्जर हुनुहुन्छ ठुलबा फेरि रिसिडियन त डेन्जर हो नि ठुलबा त फेरि ल है गाई चाहिँ हाम्रो ठुलबा है हाई भनिदिनु ठुलबा यसरी ल सबैलाई नमस्ते भनिदिनु नि त ल नमस्कार हाम्रो छोराहरूको ब्लग हेरिदियो भनिदिनु त ल हेरिदियो ल हाम्रो केटाहरूको मन पराइदियो भनिदिनु त ल ल ल सबैले मन पराएर हेरिदियो सही हो ठुलबा गाई हेर्दै है गाई चाहिँ हेलो व्हाट्सअप गाइज तपाईँलाई फेरि हाम्रो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ हामी लेखनाथको बबाल ठाउँ पचभैया आइरहेका छौँ र पचभैयामा सबभन्दा दामी दामी कुराहरू पचभैयाको चाहिँ धार्मिक पर्यटन प्रवर्धन गर्न सकिने कुराहरू र प्राकृतिक पर्यटन प्रवर्धन गर्ने कुराहरू चाहिँ आज तपाईँलाई देखाउँदैछौँ र यहाँ भएको होटल र यहाँ भएको चाहिँ के भन्छ होमस्टेहरूको बारेमा चाहिँ तपाईँलाई जानकारी दिँदैछौँ। दामी छ गाइज होइन, तपाईँहरू पनि आउनुहोस् पचभैया लेखनाथको पचभैया तपाईँ पनि आउनुहोस् गाइज त्यो भन्न चाहन्छु र चाहिँ यो भिडियो पुरै हेरिदिनुहोस्, मजा आउँछ त्यस पछाडि। यो गाइज किप वाचिङ अनि हामीले देखाएको चिजहरू हेरिदिनु होला, राम्रो लागे राम्रो भनिदिनुहोस्, नराम्रो लागे नराम्रो भनिदिनुहोस्। किप वाचिङ गाइज, किप वाचिङ गाइज। दामी दामी ठाउँहरू लान्छौँ अनि त्यही सरले भने जस्तै होमस्टेहरू गेस्ट हाउसहरू अनि विशेष चाहिँ यहाँको प्राकृतिक एवं सांस्कृतिक सम्पदा हाम्रो सम्पत्तिहरू है गाइज, त्यो चाहिँ हामी चाहिँ एक्सप्लोर होइन कि। अनि गाइज अनि हामी पढेको स्कुल पनि जाँदैछु है आज है गाइज, श्री अमरसित नमुना माध्यमिक विद्यालय। र गाइज अहिले चाहिँ हामी पचभैयामा हो र पचभैयादेखि चाहिँ हामी यता माथि जाँदै हो बाटो देउरालीको मन्दिरबाट चाहिँ हामी थोरै माथि तपाईँले अगाडि देखिसक्नु होला देउरालीको मन्दिर गाइज होइन, र अहिले चाहिँ हामी अगाडि जाँदैछौँ यता गुरुङगाम छेउगाम भन्छ कि अब यतापट्टि हाम्रो साथीहरू पनि टन्नै छ विशेष चाहिँ हाम्रो सरलाई भेटिन्छ होला आज होइन। हामी एकजना हाम्रो सरलाई पनि भेट्छ सानो हुने बेलामा गाइज, हामी कट्टु पनि नलागेन पौडी खेल्थ्यो त्यो बेला, त्यतिखेर हामीलाई पढाउने सर हो, हामीलाई बेसी माया पनि गर्ने। त्यसपछि यतापट्टि एउटा गुम्बा पनि छ गुरुङ गुम्बा, त्यहाँ पनि जाँदै गुरुङ गुम्बाहरू चाहिँ फरक फरक हुँदो रहेछ है गाई चाहिँ, लामा गुम्बा र गुरुङ गुम्बा, यो चाहिँ गुरुङ गुम्बा हो जहाँसम्म लाग्छ मलाई। त्यहाँ पनि हामी जाँदैछौँ गाइज, धेरै कुराहरू छ है, किप वाचिङ है गाइज है, किप वाचिङ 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 ल है, सब्सक्राइब है सब्सक्राइब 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 सब्सक्राइब। अगाडि बढ्दै गाइज है, हामी हिँड्दैछौँ पचभैयाको बाटो टुकुन टुकुन। हाम्रो दाई आउनु भयो एकजना, अमित दाई हेलो दाई, हेलो भनिदिनु त दाई हाम्रो भ्युअरहरूलाई, पचभैयाको ब्लग बनाउँदैछौँ दाई, के भनिदिनु मन छ नि भनिदिनु न दाई। अब के भन्ने खै भाइहरू आज ल वेलकम छ ल दाई, थ्याङ्क यू दाई, दाई हेर्नु है ब्लग्स नेपाल भन्ने युट्युब च्यानलमा आउँछ है। सबैलाई नमस्ते, म चाहिँ रबिन नेस्टको प्रोभाइडर भनौँ या सबै भनौँ, अब प्रोभाइडर पनि अब भाँडामन्दीदेखि लिएर पैसा बुझ्नेदेखि लिएर सबै नै हो। म निमा थापा मगर, हजुर मेरो चाहिँ रबिन नेस्ट
होटल एन्ड रेस्टुरेन्ट हो यसको लागि चाहिँ अब मैले चाहिँ आफ्नो होटलको लागि अलिकति के रे प्रमोट गर्नको लागि केही बोल्दैछु अनि ध्यानपूर्वक सुनेर अनि मेरो होटलमा आएर खाएर बसेर जानुस् वेलकम अनि अब मेरो चाहिँ 2056 सालमा मेरो यो होटल बनेको हो होटल बनेको हो मेरो चाहिँ धेरै त छैन मसँग रुम जम्मा मसँग 6 मात्रै रुम छ त्यसमा चाहिँ 4 एटेज 2 चाहिँ नन एटेज हो हजुर मैले चाहिँ अब महिलाले चलाएको होटल हो त्यसमा चाहिँ अब जे होस् हजुरहरूलाई चाहिएको फेसिलिटी चाहिँ मैले दिन सक्छु जस्तो लाग्छ अब भएन भने फेसिलिटी दिन सकिनँ भने त त्यो अब छुट्टै कुरा छ होइन अब त्यो हजुरहरूले कम्प्लेन गर्न सक्नुहुन्छ मैले सकेको र मैले गर्न मिल्नेसम्म मैले फेसिलिटी चाहिँ मैले दिएको छु सबैलाई अब धेरै साथीहरू आउनुहुन्छ बस्नुहुन्छ अब लोकल कुखुराहरू भन्नुहुन्छ लोकल कुखुरा मैले नपाले पनि मैले गाउँको लागि गाउँबाट लिएर आएर मैले दिने गरेको छु किनकि सबै मैले नै व्यापार लिनुपर्छ भन्ने कुरा मेरो ऊ होइन सबैले पाउनुपर्छ मेरो होटल यहाँ छ गाउँले पनि केही पाउनुपर्छ भन्ने मेरो चाहिँ त्यो एउटा एम छ कि मेरो अब सोच छ कि है अब त्यस्तो छ अनि मैले गाउँकै कुखुराहरू लिएर आएर गेस्टहरूलाई मैले खुवाउँछु बनाएर खुवाउँछु अनि अब जाडो समयमा हामीसँग क्याम्प फायर पनि छ क्याम्प फायर पनि हुन्छ अनि अरू चाहिँ अब माछा यहाँको चाहिँ अब माछा एकदम स्पेसल माछा हो रूपातालको बेङ्गस्तालको माछा एकदम राम्रो है त्यो माछा चाहिँ हामीसँग हुन्छ सुकुटी हुन्छ आलु माछा हुन्छ अब त्यो पनि साथीहरूले खाएर जानुहुन्छ आउनुहोस् म सक्दो मिठो बनाएर दिन्छु हजुरहरूलाई आउनुहोस् बसिदिनुहोस् खानुहोस् अनि यहाँबाट चाहिँ एकदम राम्रो भ्यू पनि देख्छ दुईवटा अब दुई तालको बिचमा छ हाम्रो यो रबिन नेस्ट भनेको चाहिँ दुई तालको बिचमा छ एउटा रूपाताल र बेङ्गस्तालको बिचमा छ यहाँ चाहिँ के अरे मन्दिरहरू पनि छ देउराली मन्दिर छ हाम्रो गुम्बा छ सरस्वती मन्दिर छ अनि यहाँ चाहिँ घुम्ने ठाउँहरू थुप्रै छ गोरखनाथ मन्दिर छ अब उता बेगनास कोट छ सुन्दरी डाँडामा टावर छ एकदम धेरै छ यहाँ डुल्न पनि हजुरहरू 2-4 दिन बस्नु गरेर आउनुहोस् अनि घुम्नुहोस् मजा लिनुहोस् आउनुहोस् है अब त्यही हो मेरो कुरा अब हजुरहरूलाई मैले एकदमै अनुरोध गरेँ हाम्रो यहाँ पचभैयामा आइदिनुहोस् पचभैया 31 अब पोखरा 31 भन्दा नि हामीले लेखनाथ 31 भन्दैमा एकदम खुसी लाग्छ यो पोखरा भइदिएर एकदमै हाम्रो लेखनाथै हराए जस्तो अब एकदम हराए जस्तो भएछ कि पोखरा भनेपछि त अलि ठुलो सिटी भयो हाम्रो लेखनाथ चाहिँ एकदम गुमिसक्यो कि त्यही भएर मैले चाहिँ मलाई चाहिँ लेखनाथ 31 भन्न मात्रै आउँछ कि लेखनाथ 31 पचभैया रबिन नेस्ट वेलकम आउनुहोस् ल धन्यवाद थ्याङ्क यू हामी चाहिँ अहिले विपासनामा हो गाइज है यहाँ भित्रको भिडियोहरू पनि तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ हेरौँ कतिको सम्भव हुन्छ किन भन्दा यो अलिकति पिस एरिया हो यहाँ र हो हल्ला चाहिँ गर्न पाइँदैन तपाईँहरूलाई पनि अब विपासना आउन मन छ भने चाहिँ तपाईँले अनलाइन फर्म भरेर आउनु मिल्छ त्यसको लागि अनलाइन बुकिङ गर्नुपर्ने हुन्छ त्यसको चाहिँ आफ्नै छुट्टै नियमहरू छ हाम्रो चाहिँ कोसिस हुन्छ यहाँभित्र कतिको भिडियो भ्युजहरू खिच्न पाइन्छ कि पाइँदैन लेट्स ट्राई गाइज र गाइज हामीले चाहिँ यो भित्र चाहिँ भिडियो खिच्न पाइएन है किन भन्दाखेरि चाहिँ अब यो चाहिँ गर्न पाइँदैन भन्ने खालको कुरा भयो तर चाहिँ दाउ ठाउँ चाहिँ राम्रो छ र तपाईँ पनि कोही मेडिटेसन गर्न चाहनुहुन्छ होइन विपासना गर्न चाहनुहुन्छ भने
यो चाहिँ लेखनाथमा पनि विपासना छ र विपासनामा तपाईले अनलाइन फर्म भरेर चाहिँ आउन मिल्छ गाइस है त्यसमा चाहिँ सुपर पीस सुपर कूल ठाउँ छ गाइस ठाउँ छ एकदम हिलिङ ठाउँ छ यो दामी छ ठाउँ है गाइस है तपाईलाई आउन मन लाग्यो खण्डमा चाहिँ यहाँ पनि आउन सक्नुहुन्छ पवन दाई है गाइस है हाम्रो यहाँ पवन दाई हुनुहुन्छ हैन हाई भन्दिनु नि त दाई सबैलाई ल सब्सक्राइब भन्दिनु नि त दाई सब्सक्राइब ल हाम्रो ट्याक्सी चाहियो नि हाम्रो दाईलाई सम्पर्क गर्ने है दाईको आफ्नै प्राइभेट ट्याक्सी छ ल पवन दाईको छोरी राम्री छोरी पढ्दै छिन् यहाँनिर के लेखेकी हुन् एबिसिडी हो कि के लेखेछिन् छोरी हाई भन्दिनु नि त छोरी हाई फोटो है गाइस है पढेको मान्छे हामी त इन्टेलेक्चुअल मान्छे बाहेक अरू मान्छेसँग सङ्गत गरिन्न है फेरि सिधै कुरा है त्यही त को कोले चिने है ल हाम्रो साथीहरूले हेरेकोले यो मान्छेलाई को कोले चिने है ल कमेन्ट गर्ने है गाइस है ल है हल्का हामी चाहिँ यहाँ कफी हाउसमा हो दामी छ है कफी हाउसबाट भ्यू चाहिँ खतरा छ है जङ्गलको लेकको माउन्टेन होइन सब दामी छ कफी चाहिँ बेस्ट वर्ल्डकै बेस्ट कफी बन्छ यहाँ गाइस यस्तो दामी कफी बन्छ हाम्रो क्लासमेट पनि हुन् विजय डार्लिङ है डार्लिङ डार्लिङ गाइस फेरि यहाँ के गर्दाखेरि यो मिसिन कफी बनाउने मेसिन है गाई चाहिँ यो है हल्का भनिदिनु न चाहिँ भनिदिनु उज्यालो आयो नि त वाओ नाइस त्यो फ्यान चाहिँ अफ गरिदिनु मिल्दैन त्यसले साउन्ड सही हो हाम्रो इन्टरनेसनल वाइजै जान्छ नि जापान न्युजिल्यान्डसम्म अलिअलि जान्छ अनि जस विदेशतिर नै मैले हेर्थेँ कि वेबसाइटहरू पनि हेर्थेँ कि दामी छ है यहाँको कफी एकदम अर्ग्यानिक गाइस है कफी लिन आऊ है यो चाहिँ होल बिन्स यो बिन्स पनि पाउँछ है यहाँ गाइस है यो विन्डो विन्डो राख्दै कि मान्छेले बाहिरबाट यसो हेरेर कस्तो छ त्यो देखेर अनि किन्न सक्नुहुन्छ यो विन्डो छ त्यसपछि आफ्नो हनी पनि छ है गाइस है एकदम अर्ग्यानिक हनी ल है पच भइहाल्यो हनी खायो भने बप्पाल हुन्छ है गाइस है हाम्रो के छ अरे माछा पुछ्रे फ्लाइङबाट होइन त कफी वेस्टर्नमा छ यो चाहिँ कफी बब्बाल छ है लेखनाथको कफी है पच भइहाल्यो है गाइस है हाम्रो साथी है क्लासमेट है गाइस है विराट है गाइस है हाम्रो साथी है मसँग यी पनि यी हामी पनि सँगै पढेको यार कफी बनाएको हल्का खिच्न मन इच्छा जाग्यो कि
हामी चाहिँ स्कुलमा है हामी पढेको स्कुलमा यो अमर सिद्ध स्कुल पच भइयाको दामी छ स्कुल है बबाल ठाउँमा छ हाम्रो स्कुल पनि हल्का डिस्प्ले गरिदिन्छु केटा हो हेरै को को छ है हाम्रो स्कुलमा हामी सँगै पढेको केटाहरू सबैले स्कुल हेर्न पाए है बाहिर भएको केटाहरूले चाहिँ पहिला पहिला सानसानोमा एकदम पहिल्यै पढेको भन्दा चाहिँ अहिले चाहिँ जरी चेन्ज भएको चेन्ज भयो है केटा नोस्टाल्जिक फिलिङ्स पनि हल्का क्रिएट गरौँ न गाई चाहिँ स्कुल है गाई चाहिँ स्कुल है हाम्रो स्कुल है गाई चाहिँ ल है ल है गाइज हामी चाहिँ अब पच भइयाको चाहिँ एउटा धार्मिक पर्यटन स्थल चाहिँ गोरखनाथमा पनि जाँदैछौँ र गोरखनाथको पनि केही भिडियोहरू खिचेर चाहिँ तपाईँहरूलाई देखाउने चाहिँ हाम्रो इच्छा छ त्यसैले चाहिँ अब हामी चाहिँ यता यो डाँडागाउँबाट चाहिँ स्कुटरमा आएर बिस्तारै हिँड्दै हिँड्दै यहाँबाट चाहिँ हिँडेर जानुपर्छ उताबाट चाहिँ बाटो पनि छ किम्बिसीको बाटो है तर यताबाट आउँदा चाहिँ थोरै हिँडेर जानुपर्छ हामी चाहिँ हिँडेर थोरै तल चाहिँ गएपछि गोरखनाथ आउँछ त गोरखनाथ जाँदैछौँ किप वाचिङ है गाइज है किप सपोर्टिङ है किप वाचिङ गाइज ल है ल है त्यहाँ दिन्छु नि यार हामी चाहिँ हिँड्दैछु है अगाडि टुकुन टुकुन यहाँबाट सबैले हेर्नुहोस् हामी देखाउँछ त्यही त ल गुरुजी भन्नुहोस् के भन्नु पच भैयाको बारेमा चाहिँ थोरै पच भैया भनेको यसलाई यो शिला अभिलेखमा पनि राखिएको छ पञ्चभ्रातिक पर्वत भन्छन् यसलाई अनि यो खास गरी पञ्चभ्रातिक पर्वत भनेको यो आदि पुष्कर पोखरा भनिन्छ अहिले कास्की पनि भनिन्छन् त्यो कास्कीको पनि महत्त्व अलगै छ काश्यपीबाट कास्की भएको हो अनि त्यसपछि पुष्करी पोखरा आदि पुष्करबाट पोखरा भयो र त्यसपछि यो पञ्चपच भैया पञ्चभ्रातिक पर्वत जुन बेलामा पाण्डवहरूले जुवा खेलेर हारेर वनवासको चाहिँ दुर्योधनहरूले अनि हाम्रो युधिष्ठिरहरूलाई चाहिँ पाँच भाइलाई पठाए अनि उनीहरू आएर बाह्र वर्षसम्म चाहिँ हाम्रो नारायणी नदीको पारिपट्टि माडी भन्ने ठाउँ छ वनकट्टादेखि उता त्यहाँ उनीहरूले बाह्र वर्षको तपस्या गरे त्यो बेलामा बनाएको पाण्डवहरूले बनाएको मन्दिर पनि छ त्यहाँ अब कुवाहरू भीमले खनेको छ त्यसपछि जब बाह्र वर्ष पुगिसकेपछि एक वर्ष त गुप्तवासको पनि उनीहरूको शर्त थियो त्यो गुप्तवासमा भनेको कसैले थाहा नपाउने ठाउँमा लुकेर बस्ने कुरा हो फेरि त्यसपछि उनीहरूको एम के त भन्दा पाण्डव दुर्योधनहरूसित लड्नु पनि पर्ने थियो शक्तिको पनि आवश्यकता थियो र त्यहाँबाट गुप्तवासको लुक्ने प्रसङ्गमा पनि त्यहाँबाट अलग भएर नदीका कुनै नदीका किनारबाट
यहाँ आए र उनीहरू पाँच भाइका परिवारहरू यो डाँडामा बसेर अर्जुनले तपस्या गर्नको लागि नीलगिरी हिमालमा चाहिँ यहाँबाट तपस्या गर्न जानुभयो अर्जुन र त्यहाँ भगवान शिवको तपस्या गरेर अनि त्यो आफ्नो शक्ति प्राप्त गरेर अनि यही बाटो यहीँबाट आएर अनि उहाँ जब विराटनगरमा गएर चाहिँ त्यहाँ गुप्तवास बस्नुभयो र त्यो बेलामा पाण्डवहरू आएर बसेको हुनाले यसको नाम पञ्चभ्राती पर्वत र हुँदै हुँदै जाँदा अहिले यसलाई पचभैया भनेर हामी पचभैया भनेर भन्छौँ र यसले हाम्रो चाहिँ फेदमा गएर बुझ्नुपर्छ नेप यहाँका जस्तै कि यो चेवन रूपाताल भनिन्छ रूपातालको अर्थ के त रूपाताल भनेको पनि चेवन ऋषि चुहुने मुढामा तपस्या गरेर बसेका थिए चैनपुरमा यहाँ बस्थे ढोरका राजाकी छोरी सुकन्या जब यिनीहरू जलक्रीडामा आएका थिए त्यो जलक्रीडामा आएको बेलामा चेवन ऋषिले तपस्या गरेर झ्याउ लागेर बसेको थियो केवल तपस्वीको आँखा मात्रै चम्किराखेका थियो यो चम्किने चिज के हो भनेर सुकन्याले जब आँखा मा कोट्याउँदाखेरि आँखा फुट्यो आँखा फुटेपछि अब ऋषिको चाहिँ त्यसले गर्दा उनको राज्यमा ऊ भयो हावाहुरी बदास विभिन्न आए उनीहरूले कुमारी राजकुमारी कहाँ छ भनेर खोज्दै आउँदाखेरि यहाँ भेट भयो भेट भइसकेपछि अनि उनलाई अब त्यो कथानक लामो छ तपाईँलाई समय छ मलाई एकदमै यसलाई खोज्नुहोस् अगाडि गएर मैले सुन्न मात्रै तपाईँसँग भनेको छु र अनि त्यो चेवन ऋषिलाई 80 वर्षका चेवन बुढालाई के गरे चुहुने मुढा भन्छ नि चेवन बुढा चुहुने मुढा भयो अनि उनलाई चाहिँ ढोरका राजाकी छोरी सुकन्या भन्ने बिहा गरिदिए अब उनी 15-16 वर्षकी बालिका ऊ 80 वर्षको बुढो र उनले पनि स्वीकार गरिन् मैले गल्ती गरेँ म यिनलाई सेवा गरेर पत्नी भावले म बस्छु भनेर उनलाई ल्याइसकेपछि अनि ती बुढालाई उनी तपस्विनी पनि थिइन् स्वर वैद्य अश्विनी कुमारहरू आएर यिनलाई के गरेर हुन्छ त भनेर अनि उनीहरूले त्यो बेलामा चेवनप्रास भन्छौँ नि हामी हजुर हिमालका बुटी जडीबुटीहरू ल्याएर चेवनप्रास बनाएर चेवनलाई एकदम शक्तिशाली 16 वर्षको जस्तो शक्तिशाली चाहिँ चेवनलाई जब बनाउनु भयो बनाइसकेपछि अब उनीहरूले यिनको मति कस्तो छ त भनेर ए बुढासँग किन बस्यौ तिमी हामीसँगै होइन भनेर पनि कुनै बेलामा जिस्क्याए होलान् होइन त्यति गर्दा उनी त तपस्विनी थिइन् होइन सत्यवती थिइन् होइन अनि त्यस भए त्यो पछि अनि अब अन्तिम चाहिँ परीक्षा कसरी गर्ने त भन्दा बुढो अब शक्ति त छ रूप त बुढो भयो अब उनी सुकन्या कलिली छन् र यसलाई चाहिँ अब त्यसो हो भनेदेखि हामी यो तलाउमा निस्किन्छौँ जान्छौँ नुहाउन होइन हामी तलाउबाट निस्किएपछि चाहिँ तिम्रो श्रीमान तिमीले चिन है होइन को हो हामी तिनटामा जसलाई तिमीले समाउँछौ त्यही तिम्रो श्रीमान हुन्छ नि भन्दाखेरि त्यो कवल गरेर अनि रूपातालमा चाहिँ तिनजना डुबे अनि उनी त के भयो त 80 वर्षको बुढो त 16 वर्षको भएर निस्के रूपवान भएर निस्के रूपवान भइसकेपछि उनलाई आपत पर्यो ओहो म त्यो बुढाको चाहिँ मान्छे कहीँ अन्त त पर्दिनँ हे भगवान् भनेर भगवान्लाई उनले चाहिँ स्मरण गरेर जब गएर समातिन् भगवान्ले पनि दया गर्नुभयो अनि चेवन ऋषिकै हात समातिसकेपछि अश्विनी कुमारहरूले तिमी सत्यवती रहेछौ र तिमी माता हौ भनेर चाहिँ उनीहरूले छोडेर त्यो रूप प्राप्त भएको हुनाले यसको नाम रूपाता ए सही हो सही ल धन्यवाद हजुरलाई ल ल गाइज आजलाई चाहिँ भिडियो यति नै आज चाहिँ डेन्जर हिँड्ने हो गाइज लास्टै धेरै हिँड्ने हो लास्ट थाकिएछ के यताउता हिँडेरै कता कता पुगियो है अब त्यही हो तपाईँहरूको लागि है र अब सबैजना मिलेर लेखनाथलाई चाहिँ प्रमोट गरौँ गाइज है लेट्स प्रमोट लेखनाथ आवर लोकल प्लेस लेखनाथको सबै कुराहरू कल्चर आर्टदेखि लिएर लिटरेचरदेखि लिएर यहाँको आर्टिस्टदेखि लिएर सबलाई सपोर्ट गरौँ गाइज त्यही भन्न चाहन्छु र भिडियो चाहिँ हल्का सेयर गरिदिनु पऱ्यो क्या ल सब्सक्राइब पनि गरिदिनु पऱ्यो है गरिदिनुहोस् प्लिज प्लिज गाइज त्यही आजको ब्लगमा चाहिँ देखिहाल्नुभयो हाम्रो पचो भैया वरिपरि के छ भनेर सबै देखिहाल्नुभयो होइन अनि हाम्रो गाइजहरू पनि आउँदैछ खुसी लाग्यो गाइज मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट सब्सक्राइब सब गरिदिनु होला गाइज मन परेन भने पनि किन मन परेन भनिदिनु भनिदिनु न यार के सुधार्छु नि गाइज तपाईँले भनेको कुराहरू हामी सुधार्छौँ के गाइज प्लिज के तपाईँहरूले चाहिँ त्यो गरिदिनु पऱ्यो क्या प्लिज ल थ्याङ्क यू फर वाचिङ गाइज है ल
यो नाटक छ नाटक छ सब नाटक छ नाटक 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 सब गर्दै चटक नाटक नाटक सब गर्दै चटक निर्देशकको निर्देशनमा तेरो भूमिका यो धरती रङ्गमञ्च घटना समर्थ बस गर्दै चटक यो संसारको सडकमा गर्दै चटक गर्दै चटक नाटक नाटक सब गर्दै चटक नाटक नाटक सब गर्दै चटक निर्देशकको निर्देशनमा तेरो भूमिका यो धरती रङ्गमञ्च घटना समर्थ बस गर्दै चटक यो संसारको सडकमा गर्दै चटक गर्दै चटक जिन्दगी नाटक छ यहाँ पात्र फरक फरक थाहै हुन कहिले महल कहिले हुने सडक कहिले सरर र आकाश कहिले चढ्ने चडक बाँच्नलाई गर्नुपर्ने अनेक चटक बेस बदलिन्छ पटक पटक बाल्यकाल युवा अनि वृद्ध जीवनको फरक फरक घटना घटक संसार